अनि रिभ्यू हजुरहरूले नै लेखेको म चाहन्छु र हामीसँग लगभग धेरै प्रश्नहरू छन्। त्यो प्रश्नहरू हामी हेर्न चाहन्छौँ। पहिलो छ प्रशंसाको अर्थ के हो? प्रशंसाको अर्थ हामीले कक्षामा के भनेका थियौँ? प्रशंसाको अर्थ के हो? हृदयबाट जे बाहिर आउँछ, हृदयबाट जे बाहिर आउँछ, हाम्रो हृदयबाट, विश्वासीको हृदयबाट जे बाहिर आउँछ भनेपछि प्रशंसाको अर्थ लेख्नुहोस् अथवा त्यहाँ जे पनि आउनसक्छ, तर प्रशंसाको अर्थ हृदयबाट जे बाहिर आउँछ। अनि यो चाहिँ आत्मिकी कुरासँग सम्बन्धित हो, फेरि हृदयबाट जे बाहिर आउँछ जे पनि बाहिर आउनसक्छ। अनि यसको चाहिँ तपाईँले दुई नम्बर पाउनुहुनेछ, यो लेखे बापत तपाईँले दुई नम्बर पाउनुहुनेछ। अनि त्यसपछि दोस्रो प्रश्न छ हालेलुयाको अर्थ, यसको पनि तपाईँले दुई नम्बर हालेलुयाको अर्थ के थियो? अर्थ सबैले बिर्सिनु भयो। को चाहिँ भन्नु म ठ्याक्कै अर्थ भन्न सक्नु सक्छु भने को हुनुहुन्छ? तपाईँले हामीभित्र केही गर्नुभएको छ र हामीबाट अब केही बाहिर आउँछ। उहाँले हामीभित्र केही गर्नुभएको छ, अब हामीबाट केही बाहिर आउँछ, केही बाहिर आउँछ। याद गर, मैले यो भनेको थिएँ, याद छ? होसना होसना भनेर यसु ख्रिस्ट बछेडामा चढ्नु भएको बेलामा मानिसहरूले होसना होसना भनेका थिए। त्यसको मतलब हामीलाई केही गर्नुहोस्, त्यसको अर्थमा हामी आउनेछौँ। त्यसपछि फेरि प्रकाश 19 अध्यायमा गएर हामी चारवटा हालेलुया देख्छौँ। तपाईँले त्यहाँ थियो पढ्नुहोस्, चारवटा हालेलुया देख्छौँ, जसको मतलब छ नि अब तपाईँले हाम्रो निम्ति केही गर्नुभएको छ, अब हामीबाट केही निस्कन्छ। अनि यो कुरालाई बुझ्न जरुरी छ। जब हामी हालेलुया भन्छौँ भने याद गरौँ, परमेश्वरको कार्य हामीभित्र भएको छ र हामीबाट उहाँको कार्य अब प्रतिबिम्बित भएको छ, त्यस कारणले हामी हालेलुया भन्दैछौँ। त्यसको अर्थ त्यो अब केही आउँछ। धेरै दा, तपाईँले हामीभित्र केही गर्नुभएको छ, तपाईँले हामीभित्र केही गर्नुभएको छ र हामीबाट बाहिर अब केही आउँछ, हामीबाट बाहिर अब केही आउँछ। यो चाहिँ मैले तपाईँलाई ह्यान्डआउटमा पनि दिएको छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ। दुईवटा प्रश्न दुई दुई नम्बरको तपाईँले पाउनु भयो। अब त्यसपछि तेस्रो छ आराधनाको अर्थ, के थियो आराधनाको अर्थ? यसको पनि तपाईँले दुई नम्बर पाउनुहुनेछ यदि लेख्नुभयो। आराधनाको अर्थ त्यही हो मैले चाहेको, हृदयको आचरण, परमेश्वरप्रति मेरो हृदयको आचरण, अथवा यसलाई एल्टिट्युड भनेर इङ्ग्लिसमा भनिएको छ। यसले आचरण, स्वभाव, मेरो हाउभाव, मेरो हाउभाव, विशेष गरेर मेरो हृदयको हाउभाव, परमेश्वरप्रति मेरो हृदयको हाउभाव, आचरण, स्वभाव, जुनसुकै शब्द प्रयोग गर्न सकिन्छ। अब चारमा हामी एलिहु पाउँछौँ, याद छ? जस्तो कि हाम्रो अय्युबको अन्तिम वक्ता, एउटा जवान वक्ता एलिहु जुन हामी 37-38 पदमा अनि 36-35 पदमा त्यसपछि 31-32-33 अध्यायमा अय्युबमा हामी त्यो कुराहरू पाउँछौँ भनेपछि एलिहुले के कारणले गर्दाखेरि सही बोलेको देखिन्छ? एलिहुले के कारणले गर्दा सही बोलेको देखिन्छ? के हो कारण? दुईवटा कारणहरू भन्नुहोस्। सही कसले भन्दैछ? सही आउँदैछ। प्रति उनले अरू तिनजना साथीलाई अयुबले हप्काए, तर त्यहाँ चाहिँ हप्काएको छन् अर्को परमेश्वर। वा, यो दुईवटा कारण लेख्नुभयो भने तपाईँले दुई नम्बर प्राप्त गर्नुहुनेछ। म फेरि दोहोऱ्याइदिन्छु, म एलिहुले के कारणले गर्दाखेरि सही बोलेको देखिन्छ भन्दाखेरि, पहिलो कुरा अयुबले पनि त्यसको प्रति जवाब दिँदैनन्, र दोस्रो कुरा परमेश्वरले पनि अरू तिनजना साथीलाई हप्काएको हामी देख्छौँ भने एलुहुलाई हामी हप्काएको देख्दैनौँ अन्तिममा, जसको कारणले एलुहुले के हदसम्म सही बोलेका थियो। हामीले एलुहुले बोलेको केही गल्तीहरू पनि क्लासमा हेरेका थियौँ, तर समग्रमा उनले धेरै राम्रो गरे, चारवटा प्रश्नमा एउटा कारण अयुबले एलुहुलाई
कुनै प्रतिजवाफ अथवा हप्काएको हामी पाउँदैनौँ। अय्युबले एलुहुलाई कुनै प्रतिजवाफ वा हप्काएको हामी पाउँदैनौँ। र सँगै परमेश्वरले अरू तिनजना साथीलाई हप्काउनु भयो तर एलुहुलाई हप्काउनु भएन। यो दुईवटा कारण लेख्नुभयो भने मैले यो दिएको छु ल, तपाईँलाई ह्यान्डआउटमा पढ्न सक्नुहुन्छ त्यसमा। अनि यस यो यदि यो गर्नुभयो भने तपाईँले चार नम्बर प्राप्त गर्नुहुनेछ, चार नम्बर प्राप्त गर्नुहुनेछ। नम्बर पनि लेखिराख्नुहोस् मैले यो समाधान गरेँ भने कति नम्बर पाउँछु भनेर। अब कति पाँचौँमा हो। अय्युबका तीन साथीहरूको समग्रमा अय्युबको दुःख कष्टको कारण के देखाए। अय्युबका तीन साथीहरूले समग्रमा अय्युबको दुःख कष्टको कारण के देखाए। पाप, तिमीले पाप गरेका छौ जसको कारण। अनि यो गर्नुभयो भने तपाईँले दुई नम्बर प्राप्त गर्नुहुनेछ, दुई नम्बर प्राप्त गर्नुहुनेछ। अब त्यसपछि छैठौँ प्रश्न, अय्युबको पुस्तकले ख्रिस्टलाई कसरी दर्शाएको छ। याद छ हामीले त्यहाँ चाहिँ अध्याय पदहरू दिएका छौँ ह्यान्डआउटमा, ह्यान्डआउटलाई हेर्नुहोस्। त्यहाँ चाहिँ मध्यस्थताको विषयमा, हामीले अर्थ भनेका थियौँ, कोही म सँगसँगै परमेश्वरको अगाडि जाला, परमेश्वरको सामुन्ने जान्छ र मेरो विषयमा बताउँछ, जसले मलाई जानेको छ, जसले मलाई चिनेको छ। मैले ह्यान्डआउटमा दिएको छु यो कुराहरू, अत्यन्तै कन्ट्याक्ट गर्नुहोस्। लगभग तपाईँले यो दस अरबमा एकचोटि मेरो ट्याब ल्याउनु अफिसबाट। प्रश्न फेरि दोहोऱ्याइदिन्छु, अय्युबको पुस्तकले ख्रिस्टलाई कसरी दर्शाएको छ, मतलब ख्रिस्टीय उद्देश्यको विषयमा हामीले हेरेका थियौँ। त्यहाँ चाहिँ ऐतिहासिक उद्देश्य, अनि त्यसपछि ऐतिहासिक उद्देश्य, शिक्षागत उद्देश्य, अनि त्यसपछि ख्रिस्टीय उद्देश्य। अय्युबको पुस्तकले ख्रिस्टलाई कसरी दर्शाएको छ। जस्तो मैले क्लासमा भनेको थिएँ, ख्रिस्टीय उद्देश्य, ख्रिस्टलाई अय्युबको पुस्तकमा विभिन्न तरिकाले अन्दाज वा प्रस्तुत गरिएको छ। अय्युबले एउटा मध्यस्थता अथवा निर्णायकको लागि पुकारेको अय्युब 9:33-23 पाइन्छ। अय्युबले एउटा मध्यस्थता अथवा निर्णायकको लागि पुकारेका थिए। अनि दोस्रो, उनले उद्धारकर्ताको विषयमा चाह गरे, अय्युब 19:25, र उनले थाहा गरे कि उनको कष्टको रहस्य कष्टबाट व्याख्या गर्ने कोही आवश्यक छ, र एउटा धर्मी अधर्मीको लागि, र त्यो मध्यस्थकर्ता जसले दुष्टताको महामारी र कष्टमाथि विजय ल्याउँछ। यो कुराहरू मैले व्याख्या गरेको थिएँ र यही कुराहरू तपाईँले आफ्नो ह्यान्डआउटमा पनि देख्न सक्नुहुन्छ। अय्युबको पुस्तकको उद्देश्यको विषयमा, ख्रिस्टीय उद्देश्यको विषयमा मैले दिएको थिएँ, र यसलाई तपाईँले लगभग दस अरबभन्दा बढी नजाने गरेर तपाईँले लेख्न सक्नुहुन्छ, र यो गरे बापत तपाईँले पाँच नम्बर प्राप्त गर्नुहुनेछ। अब त्यसपछि दाउदले दाउदले कतिवटा भजन सङ्ग्रह लेखे भने 7:73 लेख्नुभयो भने तपाईँले कति नम्बर पाउनुहुन्छ। त्यसपछि अर्को छ, जानिराखौँ भन्ने मैले राखेको छु माथि टाइटल, जानिराखौँ भनेर तपाईँ लेख्न सक्नुहुन्छ। याद छ हामीलाई पञ्चग्रन्थले पञ्च
ग्रन्थ मतलब मुसाले लेखेका पाँचवटा पुस्तक उत्पत्ति प्रस्थान लेविगन्ती व्यवस्था त्यसले ख्रिस्टको निम्ति के तयार गर्छ जग तयार गर्छ यो कुरा जानिराख्नुहोस् पञ्चग्रन्थले ख्रिस्टको निम्ति ख्रिस्टको लागि जग तयार गर्छ इतिहासको पुस्तकले तयारी हामी इतिहासमा देख्छौँ कि कसरी इजरायलको इतिहास तपाईँले हेर्नुहोस् त्यसपछि कसरी त्यो अन्तिममा गएर जब यीशु ख्रीष्टको समय आउनुभयो त्यतिखेर अत्यन्त सबै कुराहरू क्रुजदेखि लिएर सबै कुराको ऐतिहासिक तयारी पछि यीशु ख्रीष्ट आउनुभयो भने चाहिँ इतिहासको पुस्तकले तयारी त्यसपछि कविताको पुस्तकले हा तपाईँले क्लासमा ह्यान्डआउट पढ्नु भएको छैन भने राम्रो थाहा आकाङ्क्षा ख्रीष्टको लागि आकाङ्क्षा एउटा पुरा हुने एउटा निश्चित आशा भन्न जसको अर्थ एउटा निश्चिन्तता एउटा निश्चितै रूपमा पुरा हुने आशा त्यसपछि अगमवक्ताको पुस्तकले ख्रिस्टको आगमनको आशा ख्रिस्टको आगमनको आशा जसरी उहाँ पहिलो आगमनमा मानव रूप बनेर आउनुभयो अनि त्यसपछि उहाँ दोस्रो आगमनमा संसारमा शासन गर्नको निम्ति आउनुहुन्छ भनेपछि त्यो कुरालाई अगमवक्ताको पुस्तकले हामी देख्छौँ अनि त्यसपछि कविताको पुस्तकले आकाङ्क्षाको विषयमा बताउँछ र त्यसमध्ये पनि अय्युबको पुस्तकले अय्युबको पुस्तकले ख्रिस्टबाट मध्यस्थता र अन्तर्विन्तीको आकाङ्क्षा यो मैले ह्यान्डआउटमा दिएको छु बाइ द वे सुरुको ह्यान्डआउटमा तपाईँले हेर्न सक्नुहुन्छ ख्रिस्टबाट मध्यस्थता र अन्तर्विन्तीको आकाङ्क्षा ख्रिस्टबाट मध्यस्थता र अन्तर्विन्तीको आकाङ्क्षा त्यसपछि भजन सङ्ग्रहले ख्रिस्टसँग सङ्गतिको आकाङ्क्षा ख्रिस्टसँग सङ्गतिको आकाङ्क्षा भजन सङ्ग्रहले ख्रिस्टसँग सङ्गतिको आकाङ्क्षा त्यसपछि हितोपदेश ख्रिस्टसँग बुद्धिको आकाङ्क्षा ख्रिस्टसँग बुद्धिको आकाङ्क्षा वाव तपाईँले कण्ठ गर्नुभयो उपदेशकले ख्रिस्टबाट अन्तिम सन्तुष्टिको आकाङ्क्षा यो ह्यान्डआउटमा छ ल बाइ द वे तपाईँले बिर्सिनु भने ह्यान्डआउटमा जानुहोस् स्पष्टसँग देखि दिएको छ ख्रिस्टबाट अन्तिम सन्तुष्टिको आकाङ्क्षा ख्रिस्टबाट अन्तिम सन्तुष्टिको आकाङ्क्षा त्यसपछि श्रेष्ठ गीत ख्रिस्टसँग प्रेमको एकताको आकाङ्क्षा ख्रिस्टसँग प्रेमको एकताको आकाङ्क्षा ख्रिस्टसँग प्रेमको एकताको आकाङ्क्षा र अर्को एउटा यही सन्दर्भमा तपाईँले पढ्नुहोस् ह्यान्डआउटमा एउटा सस्पेन्ड क्वेसन म दिनेछु त्यसपछि अर्को प्रश्न छ याद छ विश्वासी किन दुःख कष्टमा पर्छ त्यसका सातवटा कारणहरू दिएको थिएँ याद छ मलाई तपाईँहरूले लेख्नु पनि भएको थियो त्यो कारणहरूमध्ये पाँचवटा कारण तपाईँले योभन्दा अघिल्लो प्रश्नको लागि जुन मैले देखेँ पञ्चग्रन्थले जग तयार गर्छ इतिहासले ख्रिस्टको लागि तयारी गर्छ त्यसको प्रत्येकको एक एक नम्बर तपाईँले पाउनुहुनेछ र जब तपाईँले सातवटा दुःख कष्टका कारणहरू मैले ह्यान्डआउटमा दिएको छु तपाईँले त्यहाँ चाहिँ पढ्न सक्नुहुन्छ यो गरे बापत त्यसमध्ये सातवटामध्ये पाँचवटा मात्र लेखिपुग्छ सातमध्ये पाँचवटा मात्र जुनसुकै तपाईँलाई जुनसुकै इच्छा लाग्छ तर सातभन्दा आठौँ चाहिँ हुनु भएन सातमध्येकै पाँचवटा अनि त्यो गर्नुभयो भने तपाईँले पाँच नम्बर प्राप्त गर्नुहुनेछ अब त्यसपछि अर्को प्रश्न छ अय्युब एक ऐतिहासिक व्यक्ति र वास्तविक कथा किन हो अय्युब एक ऐतिहासिक व्यक्ति र वास्तविक कथा किन हो अन्तिमचोटि दोहोऱ्याउँछु अय्युब एक ऐतिहासिक व्यक्ति र वास्तविक कथा किन हो दुईवटा कारणहरू यहाँ छेउ दिन्छु म मैले ह्यान्डआउटमा पनि दिएको छु यो दुईवटा कारण लेख्नु भने दुई नम्बर प्राप्त पहिलो कुरो उनलाई बाइबलका अन्य पुस्तकहरूमा पनि उल्लेख गरिएको छ हो पहिलो कारण बाइबलका अन्य पुस्तकहरूमा पनि उनलाई उल्लेख गरिएको छ उदाहरणको लागि इजिकेल चौध र बिसमा अय्युबलाई
अरू व्यक्तिहरूसँग तुलना गरेको छ भने फेरि नयाँ करारमा हामी याकुब 5:12 उल्लेख गरेको हामी पाउँछौँ, जसको कारणले हामी भन्न सक्छौँ कि अय्युब एउटा ऐतिहासिक व्यक्ति हुन् र अय्युबको जीवनको जुन वास्तविक कथा छ त्यो वास्तवमै घटेको घटना। र अर्को कारण छ पात्रहरू ऐतिहासिक, जस्तो हामी उनीसँग चारजना मान्छेहरू बातचित गर्न आयो, उनका तीन मित्र र अर्को जवान, ती मानिसहरू कुनै न कुनै उत्पत्तिमा दिएको वंशावलीका सन्तानहरू देखाउँछ। जस्तो हामी पहिलो वक्तालाई एलिपजलाई हामी डाइरेक्ट रूपमा उल्लेख भएको देख्छौँ हामी उत्पत्तिको पुस्तकमा, जहाँसम्म मलाई लाग्छ 37 अध्यायमा, अनि हामी देख्छौँ कि यी पात्रहरू ऐतिहासिक थिए जसको कारणले अय्युबको पुस्तक वास्तवमा घटेको घटना हो भनेपछि यसलाई पनि बुझ्न जरुरी छ। यसको मतलब अय्युबको कथा दन्त्यकथा होइन र वास्तवमा घटेको घटना हो। कतिपयले भन्छन् अय्युबको जुन संरचनाहरू छ त्यो कसैले कवितात्मक शैलीमा लेखेको कारणले एउटा दन्त्यकथा हो, तर वास्तवमा हामी बाइबल अनुसार हेर्छौँ भने, बाइबलको समग्रलाई हेर्छौँ भने वास्तविक घटना हो। कसैले पनि यसलाई दन्त्यकथा हो भनेर भन्न सक्ला, प्रमाणित गर्न सक्दैन। त्यसपछि अर्को प्रश्न, परमेश्वरले अय्युबलाई कतिवटा प्रश्न गर्नुभयो? योभन्दा अघिल्लो प्रश्न समाधान गरे बाबु तपाईँले 2 नम्बर पाउनुहुन्छ। यो परमेश्वरले अय्युबलाई कतिवटा प्रश्न गर्नुभयो मैले तपाईँलाई ह्यान्डआउटमा दिएको छु, तपाईँले आफैले खोज्नुहोस्। यो गरे बापत तपाईँले 1 नम्बर पाउनुहुनेछ, 1 नम्बर पाउनुहुनेछ, किनकि अङ्क त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ 150 हुनुपर्छ। अनि अर्को प्रश्न छ, भजन सङ्ग्रहको भजन सङ्ग्रह 22 नयाँ करारसँग सम्बन्ध, भजन सङ्ग्रह 22 नयाँ करारसँग सम्बन्ध। अब मैले जब तपाईँले ह्यान्डआउट पढ्नुहुन्छ भने अब ह्यान्डआउटमा जानुहोस्, त्यहाँ चाहिँ लेखिएको छ, मैले मजाले त्यसलाई लेखेर दिएको छु, हाम्रो मनोजले मजाले टाइप गरेर तपाईँहरूलाई प्रिन्ट गरेर त्यहाँ चाहिँ दिएको छ। त्यहाँ चाहिँ मैले भजन सङ्ग्रहको 22 उदाहरणको लागि 5 पदको नयाँ करारमा कुन ठाउँले कुन ठाउँमा पुरा भएको छ त्यो मैले दिएको छु। तपाईँले ह्यान्डआउट देख्नुभयो भने कतिपय कुराहरू तपाईँ आफैले पनि पत्ता लगाउनुपर्छ, अनि त्यो ह्यान्डआउटमा दिएको छु, त्यसमा मैले विशेष गरेर 4 कुराहरू दिएको छु, त्यो तपाईँले अध्ययन गर्नुहोस्। बुझ्नुभयो ह्यान्डआउट हेर्नु भने बुझ्नुहुन्छ। नयाँ करारसँग सम्बन्ध मैले भजन सङ्ग्रह 22 पद र त्यसपछि नयाँ करारको पद मैले दिएको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ, अनि त्यसलाई तपाईँले याद गर्नुहोस्। सम्भवतः त्यो जोडा मिलाउमा आउनसक्छ अथवा जेमा पनि आउनसक्छ, तर गाह्रो तरिकाले होइन, सजिलो तरिकाले त्यहाँ छेउ प्रस्तुत गरेको हुन्छ, जस्तो तपाईँलाई सजिलो होस्, जति सक्दो सजिलो होस् भनेर त्यहाँ छेउ लेखिएको हुन्छ, र यो गरे बाबत तपाईँले 5 नम्बर प्राप्त गर्नुहुनेछ। र अर्को प्रश्न छ, 5 नम्बर प्राप्त गर्नुहुनेछ यदि तपाईँले त्यो समाधान गर्नुभयो भने। अब अर्को प्रश्न छ, होसनाको अर्थ के हो? होसानाको अर्थ के हो? यो गरे बापत पनि तपाईँले 2 नम्बर के थियो होसानाको अर्थ? बचाउनुहोस्, छुटकारा दिनुहोस्, हाम्रो लागि केही गर्नुहोस्। के गर्नुहुन्छ? बचाउनुहोस्, छुटकारा दिनुहोस्, हाम्रो लागि केही गर्नुहोस्। के गर्नुहुन्छ? मलाई सम्भवतः यो ह्यान्डआउटमा तपाईँहरूलाई दिएको छ। यो गरे बापत तपाईँले 2 नम्बर प्राप्त गर्नुहुनेछ। अब अत्यन्तै राम्रो, एकदम चाखलाग्दो प्रश्न तपाईँहरूलाई म दिन्छु। भजन सङ्ग्रह 119 कति पदमध्ये कतिमा, भजन सङ्ग्रह 119 कति पदमध्ये कतिमा वचन अथवा बाइबल अथवा वचनसँग सम्बन्धित नामहरू उल्लेख छन्, वचनसँग सम्बन्धित उल्लेख नामहरू छन्, कतिवटा पद छ, कतिवटामा उल्लेख छ वचनसँग, जस्तो त्यहाँ छ न्यायहरू अरू अरू मार्गहरू 171 भनेपछि त्यो कुराहरू तपाईँले लेख्नुहोस्। र त्यस सँगसँगै त्यही प्रश्नमा तिनीहरूमध्ये, त्यहाँ चाहिँ मैले धेरैको अर्थहरू पनि दिएको थिएँ याद छ, त्यो अर्थमध्ये 3 शब्दसहित अर्थ लेख्नुहोस्, 3 शब्दको शब्दसहित अर्थ लेख्नुहोस्। जस्तो मैले त्यहाँ छु न्याय अथवा वचन अथवा व्यवस्था
भनेको थियो व्यवस्था जसले पञ्चग्रन्थ मूसाको पुस्तकलाई विशेष गरी जनाउँछ र समग्रमा सिङ्गो पुरानो करारलाई जनाउँछ र मैले ह्यान्ड आउटमा दिएको छु, त्यो स्पष्टसँग ह्यान्ड आउटमा दिएको छु, तपाईँले त्यो अध्ययन गर्न सक्नुहुन्छ। अब यो तपाईँले गर्नुभए बापत जम्मा 4 नम्बर प्राप्त गर्नुहुनेछ, जम्मा 4 नम्बर प्राप्त गर्नुहुनेछ। र अर्को प्रश्न अत्यन्तै रोचक, अब तपाईँको सही टेस्ट चाहिँ अब हुन्छ सर्वशक्तिमानको, अहि भर्खर हाम्रो क्लासमा पढेका थियौँ याद छ, सर्वशक्तिमानको हिब्रु शब्दसहित अर्थ लेख्नुहोस्, सर्वशक्तिमानको हिब्रु शब्दसहित अर्थ खोल्नुहोस्। अर्थ के थियो, के अरे शब्द के थियो, सजिलो छ, अर्थ के थियो, उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गर्नुको निम्ति उहाँ सक्षम हुनुहुन्छ, उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गर्नुको निम्ति उहाँ सक्षम हुनुहुन्छ। सायद यसको ह्यान्ड आउट आउनु पनि सक्छ, नआउनु पनि सक्छ, तर यसलाई याद गरिराख्नुहोस्। ह्यान्ड आउट आए पनि नआए पनि इक्जाममा अवश्य आउँछ, झुक्याउने कुरै छैन। यसो गरे बापत तपाईँले 3 नम्बर प्राप्त गर्नुहुन्छ। वाह, 3 नम्बर, 3 नम्बर प्राप्त गर्नुहुन्छ, त्रिएक परमेश्वरको सङ्ख्या। अब यो यो यसलाई अलिकति ध्यान दिनुहोस् ल, अब यो अर्को प्रश्न छ यसलाई अलिकति ध्यान दिनुहोस्। यो चाहिँ अन्तिम 10 मिनट जस्तो, त्यो हामी अर्को अर्को मङ्गलबारको, यो आउने मङ्गलबार, आज शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार पहिलो क्लासमा हाम्रो इक्जाम हुनेछ र त्यसमा 50 मिनटको एउटा समय हुनेछ जहाँ चाहिँ तपाईँले विभिन्न प्रश्नहरू अझ आउँदैछन् र अहिलेसम्म दिएको प्रश्नहरूको समाधान गर्नुहुनेछ। 50 मिनट तपाईँलाई समय हुनेछ र त्यहाँ चाहिँ 10 मिनट समय हुन्छ, 50 मिनटको सिधेपछि त्यहाँ चाहिँ 10 मिनटको समय हुन्छ। त्यो 10 मिनटको समय भनेको तपाईँले बाइबल खोल्न सक्नुहुन्छ, बाइबल खोल्न सक्नुहुन्छ र तपाईँलाई 2 भजन सङ्ग्रह दिएको हुन्छ, जस्तो 1 अथवा 2 अथवा 1 अथवा 10 जुन पनि हुनसक्छ, तपाईँलाई सबैलाई अलग अलग दिइनेछ अनि त्यो भजन सङ्ग्रह तपाईँले त्यो 2 भजन सङ्ग्रह पढ्नुहुनेछ 10 मिनटमा र त्यो 2 उपचार र समस्या तपाईँले त्यहाँ चाहिँ पत्ता लगाउनुहुन्छ। उपचार धेरै लामो हुन आवश्यक छैन, एउटा एउटा समस्या एउटा उपचार, एउटा समस्या एउटा उपचार, 2 लेख्नुहुन्छ भने बोनस अलिकति। बुझ्नुभयो मैले भनेको, कतिले बुझ्नु भएन, म त 3 दोहोऱ्याउन सक्छु यदि बुझ्नु भएन भने, 3 पछि पनि दोहोऱ्याउन सक्छु तर 3 बुझ्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर यो गरे बापत तपाईँले कति पाउनुहुन्छ, 10 पाउनुहुन्छ। अनि अनि यसमा अर्को एउटा कुरा उल्लेख गरेको चाहन्छु म, जस्तो कुन पदबाट तपाईँले समस्या निकाल्नु भयो, कुन पदबाट उपचार निकाल्नु भयो, त्यो पद पनि पद पुरै होइन त सन् यति पद भनेर, जस्तो 2 हो भने 2, त्यो कुराहरू लेखेको म चाहन्छु। अनि यो दायरामा रहनुभयो भने तपाईँले अब यसमा कुनै पनि उत्तरहरू गलत हुँदैन ल, जब समस्या उपचार तपाईँ ल्याउनु, जस्तो यो यो अगाडि होमवर्क तपाईँले गर्नुभएको छ त्यसमा कुनै गलत, यदि तपाईँले भनौँ न वचनबाट जुन अध्ययन गरेर त्यसैबाट निकाल्नु भएको छ भने त्यो कुनै पनि यसको गलत उत्तर हुँदैन, भनेपछि यसमा घबराउनु पर्दैन, तपाईँले सम्भवतः 10 सबैले ल्याउनुहुनेछ, सम्भवतः मुक्तिकोमा त ग्यारेन्टी छ, इक्जाममा पुरै नम्बरको ग्यारेन्टी छैन। अर्को, ख्रिस्टले धेरै उल्लेख गर्नुभएको भजनहरू, 3 भजन दिएको थिएँ मैले ह्यान्ड आउटमा, ख्रिस्टले धेरै उल्लेख गर्नुभएको भजनहरू एउटा 78, अर्को 118 र अर्को भजन सङ्ग्रह 22, यो ख्रिस्टले धेरै उल्लेख गर्नुभएको हामी देख्दछौँ। भजन सङ्ग्रहमध्ये धेरै उहाँले उल्लेख नयाँ करारमध्ये त्योमध्ये पनि ख्रिस्टले यो 3 भजन सङ्ग्रह विशेष गरेर उल्लेख गरेको हामी पाउँछौँ र 3 यो 78, 118, 22 लेख्नुभयो भने तपाईँले 3 पाउनुहुनेछ, 3 फेरि त्रिएकको सङ्ख्या। अब अर्को रोचक फेरि आयो, जानी राख्नुहोस्, अय्युबको पुस्तकले हामीलाई कसरी दुःख भोग्ने, यो ह्यान्ड आउटमा दिएको थिएँ, कसरी दुःख भोग्ने, हाउ टु सफर भन्छौँ हामी, अनि त्यसपछि भजन सङ्ग्रहले कसरी गाउने, भजन सङ्ग्रहले कसरी गाउने भन्ने सिकौँ, त्यसपछि हितोपदेशले कसरी व्यवहार गर्ने, भजन सङ्ग्रहले होइन हितोपदेशले कसरी व्यवहार गर्ने, भजन सङ्ग्रहले कसरी गाउने, त्यसपछि उपदेशकले कसरी हेर्ने, कसरी हेर्ने, उपदेशकले कसरी हेर्ने,
त्यसपछि श्रेष्ठ गीतले कसरी प्रेम गर्ने, कसरी प्रेम गर्ने, यो कुराहरू तपाईँले जानिराख्नुहोस्, तपाईँको ह्यान्ड आउटमा पनि छ। अनि यो गरे बापत तपाईँले पाँच नम्बर पाउनुहुनेछ, पाँच नम्बर पाउनुहुनेछ। अब अर्को बात, अब बादशिवासँगको पापपछि दाउदद्वारा लेखिएको भजनहरू, विशेष गरेर दुईवटा तपाईँले उल्लेख गर्नुपर्छ, एउटा भजन सङ्ग्रह 35 र अर्को भजन सङ्ग्रह 52। अनि यसमा 38, कसै कसैले 38 पनि भन्नुभयो, 38 पनि उहाँ यही समयमा लेखिएको भनिन्छ, मिल्दोजुल्दो छ, हुनसक्छ, तर यो दुईवटा 32 र 31 हो, जस्तो तपाईँलाई थाहा छ कति हो। मैले यहाँ चाहिँ एउटा लेखेको थिएँ, त्यहाँ अर्को भनेको थिएँ, त्यही भएर तपाईँको ध्यान छैन। 32 र 51, फेरि भन्दैछु 32 र 51। मैले भन्न चाहिँ यहाँबाट 35 भनेको थिएँ, लेख्न चाहिँ यहाँ 32 लेखेको थिएँ, कतिले याद गर्यो। मैले ह्यान्ड आउटमा दिएको छु, योभन्दा अघिल्लो क्लासमा, त्यही हो, तपाईँलाई थाहा छ क्या त्यो। अब अर्को यो पनि जानिराखौँ ल, यो पनि जानिराख्नुहोस्, सायद मैले यो क्लासमा पढाएको छैन, अहिले नै म यसलाई पढाउँदै तपाईँलाई भन्ने छु मैले, तर योभन्दा अघिल्लो ह्यान्ड आउटमा सायद दिएको हुनुपर्छ। भजन सङ्ग्रह 22 असल गोठालोले ज्यान दिन्छ, असल गोठालोले आफ्नो ज्यान दिन्छ भन्ने कुरालाई विशेष गरेर 22, 23, 24 एउटा गोठालो भजनको रूपमा पनि लिइन्छ, उसको वर्गीकरणमध्ये, र त्योमध्ये भजन सङ्ग्रह 22 चाहिँ नि असल गोठालोले आफ्नो जीवन पनि दिन्छ। अनि त्यहाँ चाहिँ हामी देख्छौँ येशू ख्रीष्टको क्रुसको यात्रा र त्यसपछि पुनरुत्थानको यात्रालाई कसरी त्यहाँ चाहिँ भविष्यवाणी गरेको छ हामीले हेर्छौँ। अब जब भजन सङ्ग्रह 22 भनेपछि असल गोठालोले जीवन दिन्छ लेख्नु पऱ्यो, भजन सङ्ग्रह 22 भन्न बित्तिकै असल, जस्तो यो सन्दर्भ चाहिँ गोठालो ल, जानिराखौँ, सन्दर्भ चाहिँ गोठालो, यो तपाईँले बुझ्न सक्ने गरेर परीक्षामा आउनेछ, यतन्तै बुझ्न सक्ने गरेर, त्यहाँ चाहिँ गोठालो भनेर सन्दर्भ दिएको हुनुपर्छ। त्यसरी भजन सङ्ग्रह त्यहाँ चाहिँ एरो लगाइएको हुन्छ यसरी नै, त्यसपछि तपाईँले त्यहाँ चाहिँ लेख्नुपर्छ असल गोठालोले जीवन दिन्छ। अब त्यति मात्र होइन, त्यसपछि यसमा तपाईँले यहुन्ना 10 कति 11 हो त्यो पनि लेख्नुपर्छ। अब तपाईँले जब आउँछ नि भजन सङ्ग्रह गोठालोको सन्दर्भमा जानिराखौँ मैले भने, त्यसपछि भजन सङ्ग्रह 22 असल गोठालोले आफ्नो ज्यान दिन्छ, यो 9:10-11 त्यो सन्दर्भ पद, पुरै पद लेख्नु पर्दैन। अब 23 महान गोठालो हिब्रू 13:20 हिब्रू 13:20 भजन सङ्ग्रह 23 महान गोठालो हिब्रू 13:20 त्यसपछि भजन सङ्ग्रह 24 प्रमुख गोठालो भजन सङ्ग्रह 24 प्रमुख गोठालो 1 पत्रुस 5:4 1 पत्रुस 5:4 अब यो कुराहरू तपाईँले गर्नुभए बापत 6 पाउनुहुनेछ, 6 तपाईँले पाउनुहुनेछ, 6 पाउनुहुनेछ। त्यसपछि फेरि जानिराखौँमै याहवे जुन परमेश्वरको नाम हो, प्रस्थान 3 तपाईँले म हुँ जो म हुँ भनेपछि त्यो याहवे, अनि त्यसपछि एरो आउँछ, तपाईँले लेख्नुपर्नेछ। सम्भवतः म यसलाई जोडा मिलाउमा दिन सक्छु, उहाँ अनन्त हुँ अथवा हुँ कस्तो हुन्छ, हुँ इज, म इज पनि त्यहाँ इङ्ग्लिसमा लेखिदिनु, अन्त उहाँ परमेश्वर चाहिँ नि वर्तमानमा हुनुहुन्छ, जहिले पनि त्यो कुराहरू भन्नु अनन्त हुनुहुन्छ भन्न खोजेको, जुनसँगै समयमा पनि उहाँ प्रेजेन्ट भनेपछि यो कुराहरू जब याहवे भनिन्छ उहाँ अनन्त हुँ अथवा इज, यो कुराहरू सम्भवतः जोडा मिलाउमा आउनसक्छ। त्यसपछि एलोहिम मलाई जहाँसम्म छ यो एलोहिम लेख्दाखेरि सही चाहिँ अलोहिम हुनसक्छ, सही तरिकाले गर्ने हो, अहिलेसम्म प्रचलित एलोहिम छ त्यसैले नै देखाउँ। एलोहिम बहुवचनमा छ, बहुवचन, तर बहुवचनमा
बहुवचन यसले जनाउँछ, जसले त्रिएक परमेश्वरलाई जनाउँछ, र विशेष गरेर उहाँको शक्ति र सामर्थ्य, विशेष गरेर उहाँको शक्ति र सामर्थ्य। जब उत्पत्ति एक अध्यायमा आदिमा एलोहिमले, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्यो, हिब्रूमा आदिमा एलोहिमले भनेपछि जुन सृष्टि गर्दाखेरि उहाँको शक्ति र सामर्थ्य त्यहाँ चाहिँ प्रकट भएको छ भन्न खोजेको। त्यसपछि फेरि त्यहाँ चाहिँ याहवे भन्ने शब्द, फेरि दुई अध्यायको अन्तिम पछि फेरि याहवे इलोहिम, हिब्रूमा परमप्रभु परमेश्वर, परमप्रभु परमेश्वर याहवे इलोहिम, याहवे इलोहिम, जो वर्तमानमा त्रिएक परमेश्वर शक्ति र सामर्थ्य सहित, जसले अनि त्यो कुराहरू त्यहाँ चाहिँ दर्शाएको हामी देख्छौँ। त्यसपछि अर्को एडोनाई, यो पनि सबभन्दा सजिलो छ नि, एडोनाई हुनसक्छ यसको सही, यसको सही अनुवाद तर प्रचलितै प्रयोग गर्छौँ हामी, जसले प्रभु, जब येशु ख्रिस्टलाई नयाँ करारमा प्रभु भनिन्छ भने एडोनाईसँग सम्बन्धित, प्रभुसँग, त्यसरी हामी प्रभु मालिक अथवा हामी जे पनि प्रभु, तर सार्वभौम, जसले परमेश्वर सार्वभौम हुनुहुन्छ भन्ने, उहाँलाई कसैले नियन्त्रण गर्न सक्दैन, उहाँ सार्वभौम हुनुहुन्छ भन्ने, यी कुराहरू आउन सक् आउँछ। यो गरे बापत तपाईँले तिन नम्बर प्राप्त, फेरि त्रिएकको सङ्ख्या तिन नम्बर प्राप्त गर्नुहुन्छ। अब आज हामीले अध्ययन गरेका थियौँ भजन सङ्ग्रह, अर्को प्रश्न हो यो, भजन सङ्ग्रह 139 त्यहाँ थियो, मैले तपाईँलाई ह्यान्डआउट पनि दिएको छ, अघि कक्षामा पनि हामीले पढ्यौँ, सर्वव्यापी, सर्वशक्तिमान र त्यसपछि सर्वज्ञानी, मैले ह्यान्डआउटमा दिएको छु तपाईँले, त्यही भएर यसलाई म यहाँ बताउँदिनँ, तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, आजको ह्यान्डआउटमा दिएको छु, अन्तिममा अघि हामीले अध्ययन गरेको क्लासमा यो यसको अर्थ तपाईँले लेख्नुपर्ने हुन्छ, यसको अर्थ तपाईँ लेख्नुहुन्छ। मैले त्यहाँ चाहिँ सर्वव्यापी, हरेक समय उहाँ जताततै उपस्थित हुनुहुन्छ, तर पनि उहाँको सिंहासन सम्पूर्ण ब्रह्माण्डको बनावटभन्दा माथि स्वर्गमा छ, सर्वशक्तिमान, उहाँ सबै रूपमा शक्तिशाली हुनुहुन्छ, अनि त्यो कुरा तपाईँको आजको ह्यान्डआउटमा दिएको छ। यो गरे बापत तपाईँले कति पाउनुहुन्छ, तिन पाउनुहुन्छ, तिन अङ्क। अब लामो सास फेर्नुहोस्, सिद्धि हो, प्रश्नको वर्षा सिद्धि। जम्मा अब त्यहाँ जम्मा प्रश्न कतिवटा छ मलाई थाहा छैन, तर तपाईँहरूलाई थाहा छ कतिवटा छ, यसको जम्मा पूर्णाङ्क 80, तर तपाईँले टोटलमा जोड्नु भयो भने 82 आउँछ, यसको मतलब दुई नम्बर चाहिँ बोनस हो, जुनसुकै पनि हुनसक्छ, यसको टोटल 80 हुन्छ, टोटल 82 हुन्छ, तर पूर्णाङ्क चाहिँ 80 हो, दुई नम्बर चाहिँ बोनस हो, मतलब तपाईँको 7, 8, 78 आयो भने पनि तपाईँले पुरै दुईवटा मात्र बिग्रियो भने पनि तपाईँको पूर्णाङ्क आउँछ, दुईवटा मात्र बिग्रियो भने पनि तपाईँको पूर्ण आउँछ, यो तपाईँको लागि अवसर हो, किनकि राम्रो विद्यार्थीले पनि एक दुईवटा कहिलेकाहीँ बिगार्न सक्छ, त्यो राम्रो विद्यार्थीले कहिलेकाहीँ गल्ती होस्, त्यही भएर तपाईँ पूर्णाङ्क आओस् भन्ने। अनि त्यसपछि न्यूनतम ल्याउनु पर्ने 60, न्यूनतम 60, 60 भन्दा 49 आयो भने फेल भन्नुको मतलब मैले क्रेडिट पाउँदिनँ भन्नु खोजेँ, म दिन्न क्रेडिट, एकदम म झुट बोल्दिनँ, एकदम 60 भन्दा कम आउनु भयो, 60 भन्दा कम आयो भने तपाईँले कक्षामा ध्यान दिनुभएको रहेछ भने म बुझ्छु, मतलब त्यसको मतलब के भन्दाखेरि ह्या चलेगा भन्ने क्या, फ्यामिलियारिटी हुन्छ, चले गणेश सर न पाइहाल्छ क्रेडिट, भोलि अलिकति के चिज गरौँला, नै चलेगा, नै चलेगा। त्यसपछि जम्मा समय 1 घन्टा, पुरै समय 1 घन्टा, 1 घन्टा समय भन्नुको मतलब यो मङ्गलबार बिहान 9 बजीदेखि दस भनेको यस्तो, दस बजीसम्म 9 बजीदेखि 1 घन्टाको समय, किनकि यसलाई म एकदम सहजभन्दा सहज तरिकाले म ल्याउनेछु, एकदम भनौँ न चाँडो क्या, जस्तो जोडा मिलाऊ खाली ठाउँ भर दियो भने साँझ सजिलो हुन्छ नि त, होइन, त्यसरी ल्याउने प्रयास गरिनेछ, तर पूर्ण रूपमा चाहिँ फेरि पालना गर्नुहोस्। अनि ग्रेडिङ सिस्टम म तपाईँहरूलाई बताइदिन्छु, तपाईँले ए प्लस ल्याउनको लागि 75 देखि 82 त्यसपछि ए ल्याउनको लागि 71 देखि 74 त्यसपछि बी प्लस ल्याउनको लागि 66 देखि 70 यो बी प्लस भयो, त्यसपछि बी मात्र उप्स बी मात्र ल्याउनको लागि
63 देखि 65 यो चलेन, त्यही भएर यहाँ देख्नुहुन्न। अब त्यसपछि 60 देखि 62 सी, 60 देखि 62 सी, र 60 भन्दा तल 59 पनि एफ, फेल फेल भन्नु फेल। अनि त्यो कुराहरू तपाईँले अध्ययन गर्नुहोस्। केही छ केही केही फेरि भनिदिनु पर्ने छ मैले, केही फेरि व्याख्या गरिदिनु पर्ने छ मैले? अनि हजुर, अलो एलोहिम, एलोहिम भनेको जस्तो हामी हिब्रूमा जान्छौँ, हिब्रूमा जान्छौँ भने जब हिम भनियो जस्तो एलो हिम सेरा फिम होइन, सराफहरू हामी भन्छौँ नि इङ्ग्लिस हिब्रू सराफिम, जस्तो हिम म आउँछ, जस्तो एलो हिम हिम भन्ने शब्द आउँछ भने जहिले पनि हिब्रूमा त्यसले बहुवचनलाई जनाउँछ, बहुवचनलाई जनाउँछ। भनेपछि एलो हिम भनेको त्यसले बहुवचन मतलब त्रिएक परमेश्वरलाई जनाउँछ भन्न खोजेको। जस्तो उत्पत्ति 1:1 तपाईँले पढ्नुभयो भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अब आदिमा परमेश्वर भन्ने जुन शब्द छ त्यहाँ चाहिँ हिब्रूमा जान्छौँ भने एलोहिम, सुरुमै हामी नेपालीमा परमेश्वर भनेर पढ्छौँ, इङ्ग्लिसमा गड भनेर पढ्छौँ, तर हिब्रूमा एलोहिम, एलोहिम जसको अर्थ हिम भन्ने बित्तिकै त्यसले बहुवचन देखाउँछ। बहुवचन भन्नुको मतलब परमेश्वर धेरै हुनुहुन्छ होइन कि, त्रिएक परमेश्वरलाई त्यहाँ छेउ जनाउँछ, त्रिएक परमेश्वरलाई त्यहाँ छेउ जनाउँछ, र जसको मतलब चाहिँ उहाँको उहाँको शक्तिको उहाँको सामर्थ्यलाई जनाउँछ। उहाँको मतलब जब परमेश्वरले आकाश र पृथ्वी उहाँले बनाउनु भयो, उहाँको शक्ति सामर्थ्य आफ्नो एलोहिम नामद्वारा प्रकट गर्नुभएको छ भन्ने जनाउँछ। एन्सर लेख्दाखेरि बहुवचन कमा, बहुवचन कमा त्रिएक कमा शक्ति सामर्थ्य, शक्ति र सामर्थ्य। मैले ह्यान्डआउटमा दिएको छु, बाई द वे ह्यान्डआउटमा दिएको छु, ह्यान्डआउटमा जस्तो छ त्यस्तै लेख्नुहोस्, धेरै सजिलो हुन्छ। अझै अन्तिम मौका, अन्तिम मौका, योभन्दा अगाडि मैले 16 देखि 20 समस्या र उपचार भनेको थिएँ, सबैले लेख्नुभयो, कतिजनाले दिनुभएको छैन, दिइसक्नुभयो, हामीसँग छ होइन, ओके धेरै राम्रो, कतिजनाले दिनुभएको छैन, ठिक छ बिस्तारै दिनुहोस्, अर्को क्लासमा उहाँहरूले दिइसक्नुहुन्छ, आजै तपाईँले लेखेर दिन सक्नुहुन्छ। भजन सङ्ग्रह 33 हामी पल्टाउँ, हो कि अन्तिम कुराहरू हामी हेर्नेछौँ। 33 भन्दा पनि एकचोटि ह्यान्डआउट तपाईँले पल्टाउनुहोस्, ह्यान्डआउट भजन सङ्ग्रह 16 पल्टाउनुहोस्, किनकि ह्यान्डआउटमा यसलाई अध्ययन गरौँ र त्यसपछि हामी सोह्रमा समस्या के छ, सन्तुष्टिको अभाव। हे परमेश्वर मेरो रक्षा गर्नुहोस् किनकि तपाईँमाथि नै म भरोसा राख्नेछु, हे मेरो प्राण तैँले परमप्रभुलाई भनेको छस्, तपाईँ मेरा परमप्रभु हुनुहुन्छ, मेरो भलाइ तपाईँ बाहेक अरू कहीँ छैन, पृथ्वीमा भएका पवित्र जनहरू चाहिँ उनीहरू उत्तम जनहरू हुन् र उनीहरू नै मेरा पुरा आनन्द हुन्। र यहाँ छेउ कुनै न कुनै तपाईँले अध्ययन गर्नुहुन्छ भने लेखकको जीवनमा सन्तुष्टिको अभाव हामी देख्दछौँ, उनी जे कुराहरू उनको वरिपरि भइरहेको छ, जे कुराहरू उनको जीवनमा भइरहेको छ, जुन परिस्थितिहरू वरिपरि छ, उनले सन्तुष्टि महसुस गर्न सकेका छैनन्, सन्तुष्टि महसुस गर्न सकेका छैनन्। र हाम्रो सन्तुष्टि चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट। सन्तुष्टिसहितको भक्तिता नै ठुलो लाभ हो, अनि हाम्रो सन्तुष्टि चाहिँ नि येशू ख्रीष्ट। त्यही भएर विशेष गरेर जब हामी उपदेशकको पुस्तकमा आउँछौँ भने त्यहाँ थियो सूर्यमुनि सलोमनले कुनै पनि सन्तुष्टि प्राप्त गर्दैनन्, जबसम्म हामी ख्रिस्टलाई प्राप्त गर्दैनौँ तबसम्म हामी सन्तुष्ट हुन सक्दैनौँ। ख्रिस्ट बाहेक हामी हामीलाई कसैले पनि सन्तुष्ट दिन, न रुपियाँ न पैसा न धन न सम्पत्ति, देला क्षणिक क्षणिक अत्यन्तै क्षणिक अत्यन्तै क्षणिक, हामी हाम्रो शरीरलाई कहिले पनि चित्त बुझाउन सक्दैनौँ, हाम्रो शरीरलाई हामीले कहिले पनि चित्त बुझाउन सक्दैनौँ। केही समयको निम्ति हामी चित्त बुझाउन सक्छौँ, तर केही क्षणपछि फेरि त्यो शरीरले फेरि माग गर्छ त्यो कुराहरू, भनेपछि हामी शरीरमा कहिले पनि सन्तुष्टि रहन सक्दैनौँ, तर हामी येशू ख्रीष्टमा सन्तुष्टि रहन सक्छौँ। असन्तुष्ट त्यो व्यक्ति धेरै असन्तुष्ट हुने सम्भावना हुन्छ जुन व्यक्तिले आफूमै स्वकेन्द्रित जीवन जिउँछ, स्वकेन्द्रित जीवन जिउँछ, किनकि रुपियाँ पैसाले मानिसलाई सन्तुष्टि बनाउन सक्दैन। करोडपतिहरूले पनि अरबपतिहरूले पनि अन्तिममा गएर कलिलो उमेरमै आत्महत्या गर्नुको कारण के हो,
रुपियाँ पैसाले सन्तुष्टि दिने भए. मैले धेरै व्यक्ति देखेको छु, धेरै व्यक्तिहरू मैले पढेको छु, देखेको छु, अनि धेरै धनाढ्य व्यक्तिहरू पनि भनौँ न उनीहरूसँग रुपियाँ पैसा छ तै पनि सन्तुष्टिको जीवन दिएको छैन. भनेपछि बङ्गला गाडी कुराहरूले सन्तुष्टि छेडेको सन्तुष्टि दिन्छ, तर सँगै त्यसले त्यति नै समस्याहरू पनि बोकेर आउँछ. तर जब म ख्रिस्टलाई हेर्छु भने ख्रिस्ट चाहिँ मेरो सन्तुष्टि हुनुहुन्छ. अनि यहाँ चाहिँ उपचारको रूपमा परमप्रभुको आनन्द र परमप्रभुमा खुसीमा रहने यो कमामा के लेखेको, यो ब्राकेटमा के लेखेको हो मलाई थाहा छैन. त्यही भएर मैले र जे भए पनि तपाईँ यसलाई हामी पछि सच्याउनेछौँ. परमेश्वरको आनन्द र खुसीमा सन्तुष्ट रहने ख्रिस्ट हाम्रो खुसी मनाउँछ. त्यसपछि सत्र अध्यायमा हामीहरू सत्र अध्याय जब तपाईँले पढ्नुहुन्छ नि, कुनै न कुनै रूपमा आफ्नो भाग यो जीवनमा चाहनेहरूसँगको अवरोधको सामना. अब यहाँ चाहिँ भागको विषयमा अरू विषयमा यहाँ चाहिँ तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ. जस्तो यसले भन्न खोजेको, जस्तो मानिसहरूले आफ्नो भाग जहाँ पनि, जस्तो म यो उदाहरणको लागि भाग चाहने क्या, आफ्नो भाग जहाँ पनि मेरो भाग खोइ त मैले पनि त पाउनु पर्ने हो. अनि यहाँ चाहिँ जब हामी कुनै समुदायमा कुनै स्थानमा बस्छौँ भने अनि व्यक्तिमा यो स्वभाव हामी देख्छौँ, अनि कुनै न कुनै रूपले हामी त्यो समस्या सबैले भाग चाहन्छन्. यदि कसैले भाग पाएन भने त्यहाँ चाहिँ भित्र हुन्छ, त्यहाँ चाहिँ जे पनि हुनसक्छ. अनि यो समस्या यहाँ चाहिँ भजन सङ्ग्रहका लेखकले यो भेट्छन् र त्यहाँ चाहिँ उपचार पनि दिएको छ, अनि अनन्त जीवन, त्यसपछि अरू धेरै उपचारहरू दिएको छ. अनि अर्को राम्रो उपचार भनेको, यदि भाग चाहनेहरूले तपाईँलाई समस्या उत्पादन गरेका छन् भने ख्रिस्ट तपाईँको भाग हुनुहुन्छ. संसारमा आफ्नो भाग खोज्नु भनेको मूर्खता हो. जब हामी ख्रिस्टलाई आफ्नो भाग बनाउँछौँ भने हामीलाई आवश्यक पर्ने भाग, मेरो भाग नै ख्रिस्ट हुनुहुन्छ, मेरो हिस्सा ख्रिस्ट हुनुहुन्छ, त्यसको समाधान त्यो हुनुहुन्छ. त्यसपछि अठार भजन सङ्ग्रह अठारमा तपाईँले हेर्नुहुन्छ भने लामो युद्धको थकान र पीडा, त्यहाँ चाहिँ भजन सङ्ग्रहमा टाइटल पनि दिएको छ हेर्नुहोस् त. अनि त्यो टाइटलबाट पनि हामी थाहा पाउन सक्छौँ कि लामो युद्धको थकान र पीडा, अनि त्यसको उपचार कसरी परमेश्वरको भलापनले तपाईँलाई उचाल्छ त्यसको प्रतिबिम्बित गरेर मार्गको साथसाथ उहाँले तपाईँलाई सिद्ध पार्नुहुन्छ. परमेश्वरलाई प्रेम गर्न तपाईँलाई बचाउनु भएको कारण, तपाईँलाई बचाउनु भएको कारण अब परमेश्वरलाई प्रेम गर्नुहोस् भन्न खोजेको, त्यो एउटा सही उपचार हुनसक्छ. त्यसपछि भजन सङ्ग्रह 19 अत्यन्तै राम्रो भजन सङ्ग्रह, तपाईँले यसलाई अध्ययन गर्न सक्नुहुन्छ. साधारण प्रकाशको विषयमा, साधारण र विशेष प्रकाशको विषयमा हामी अध्ययन गर्छौँ, र विशेष गरेर साधारण प्रकाशको विषयमा भजन सङ्ग्रह 19 बताउँछ. र यहाँ चाहिँ समस्या छ गुप्त गल्ती, काल्पनिक पाप, अपराध. काल्पनिक पाप भन्न खोजेको, जस्तो हामी नयाँ करारको उसमा यसलाई यसरी व्याख्या गर्छौँ, परमेश्वरको अनुग्रह छँदैछ, परमेश्वरले यसै पनि मलाई प्रेम गर्नुहुन्छ. यदि मैले पाप गरे पनि नगरे पनि, मैले यो भुल गल्ती गरे पनि नगरे पनि, म कुनै कुराले परीक्षित भएँ, अब कुनै कुरा मलाई चाहियो, अब अथवा पैसाको विषयमा जुनसुकै विषयमा म परीक्षित भएँ, अब मैले यो गल्ती गरे पनि यो पाप गरे पनि परमेश्वरले मलाई प्रेम गरिहाल्नुहुन्छ, परमेश्वरले मलाई अनुग्रह गरिहाल्नुहुन्छ. म यो पाप गरेपछि, यो भनौँ यो कुराहरू सिद्धाएपछि म परमेश्वरलाई माफ मगाउला. यो चाहिँ काल्पनिक एकदम परिकल्पनाको पाप हामी देख्छौँ. अनि अपराध भनेको छ नि, विशेष गरेर बाइबलमा अपराध भनेको छ नि मूसाको व्यवस्थालाई उल्लङ्घन गर्नु, मूसाको जुन व्यवस्था छ त्यसलाई उल्लङ्घन गर्नुलाई अपराध भनिन्छ. अब त्यसको उपचार चाहिँ सृष्टिमा परमेश्वरको महिमालाई निहाल्ने. अब कतिपय अवस्थामा यो एउटा ठुलो उपचार जब हामी वरिपरिको सृष्टिलाई हेर्छौँ भने वाउ, परमेश्वरले खोला नालाहरू, समुद्रहरू, आकाशका ताराहरू, चन्द्रमाहरू, वाउ परमेश्वरले कसरी आफूलाई प्रस्तुत गर्नुभएको छ, त्यो एउटा सही हुनुहोस्. त्यसपछि भजन सङ्ग्रह 20 अलिकति यो पनि अलिकति मजेदार छ, उत्तर नपाएका प्रार्थनाहरू. कतिपयको विषयमा मैले प्रार्थना गरिरहेको हुन्छु जुन मैले अहिलेसम्म जवाफ पाएको छैन, अब त्यसको लागि सही समाधान भएको उत्तर पाएका प्रार्थनाहरूद्वारा परमेश्वरलाई अनुभव गर्ने. अब उत्तर नपाएका प्रार्थनाहरू छन् भने त्यहाँ चाहिँ हाम्रो जीवनमा फेरि उत्तर आएका प्रार्थनाहरू पनि छन् नि, जुन कुराहरूमा परमेश्वरले हामी अनुभव गरेका छन् त्यो कुरालाई मनन गर्ने अनि भर पर्ने कि परमेश्वरले यो प्रार्थना सुन्नुभएको छ, यसको जवाफ दिनुभएको छ भने यो पनि अवश्य उहाँले जवाफ दिनुहुन्छ. सायद धैर्यताको जाँच त्यहाँ छेउ हुनसक्छ. अनि 21 अझ 21 भजन सङ्ग्रह 21 अझ चाखलाग्दो, त्यहाँ छेउ आधुनिक सैद्धान्तिक षड्यन्त्रहरू. आधुनिक सायद फेसबुक हुनसक्छ एक हिसाबले, अनि इन्टरनेटमा अरू एडल्ट म्याटरहरू, यौन सम्बन्धीहरू धेरै कुराहरू हुनसक्छ जसले हामीलाई, अनि हलिउड बलिउडहरू धेरै कुराहरू हुनसक्छ. अनि आधुनिक सैद्धान्तिक षड्यन्त्रहरू,
अनि यी हामी हाम्रो जीवनमा छन्, यी हाम्रो जीवनमा वरिपरि हामी देख्दछौँ। अब त्यसको लागि पनि त्यहाँ छेउ लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसको सही समाधान भनेको छ नि परमेश्वरलाई दिनुपर्ने समय दिनु, परमेश्वरलाई दिनुपर्ने समय दिनु। बिहान डिभोसनको समय म परमेश्वरलाई दिन्छु, मैले राति सुत्नुपर्ने समय म सुत्नको लागि दिन्छु, म दिउँसो सुत्नुपर्ने समय म दिउँसो कहिले पनि सुत्दिनँ। दिउँसो सुत्नु हुँदैन, दिउँसो सुत्नु पाप हो, पाप होइन तर दिउँसो सुत्नु गलत हो भन्नु खोजेको, फेरि पाप हो, म पाप गर्दिनँ। अनि विशेष गरेर जब हामी थकित महसुस गर्छौँ भने त्यतिखेर सुत्नु नै सबभन्दा राम्रो। यदि थकित महसुस गर्छौँ भने मेरो धेरै काम छ, मेरो पढ्नु छ, बाइबल पढ्नु छ, प्रार्थना गर्नु छ भने त्यतिखेर सबभन्दा सजिलो माध्यम, यदि तपाईँ थकित हुनुहुन्छ भने आरामले गरेर सुत्नुहोस्। थकाइ भएको बेलामा अरूसँग गफ गर्दाखेरि पनि सायद तपाईँको थकानको कारणले त्यहाँ छु केही गलत दिशातिर केन्द्रित हुनसक्छ। अनि अब मलाई बाइबल पढ्नु छ, तै पनि म पुरा थाकेको छु, त्यही पनि मलाई बाइबल पढ्नु छ, पैसा नगरे भने आराम गर्नुहोस्। त्यस्तो समयमा आराम गर्नुहोस्। अनि परमेश्वरलाई दिनुपर्ने समय फेसबुकमा दिनु, जस्तो यी जस्तो हामी देख्छौँ इन्टरनेट अनि अरू धेरै कुराहरू, अनि बलिउड, हलिउड अनि टेलिभिजन अहिले च्यानलका कुराहरूमा विशेष गरेर, अनि एक चाहिँ एउटा सामग्रीहरू हुन्। जस्तो एउटा खुकुरी म घरमा राख्छु भने त्यो खुकुरीले म मासु काट्नको निम्ति, दाउरा काट्नको निम्ति, अथवा डोरी काट्नको निम्ति, अरू कुराहरू काट्नको निम्ति पनि प्रयोग गर्न सक्छु, अथवा म मेरो बुवालाई काट्नको निम्ति पनि प्रयोग गर्न सक्छु, म मेरो भनौँ शत्रुलाई काट्नको निम्ति मात्र प्रयोग गर्न सक्छु। भनेपछि सामग्रीको कसरी प्रयोग गर्ने भन्ने कुरा थियो, मैले मेरो मोबाइल कसरी प्रयोग गर्छु, ल्यापटप कसरी प्रयोग गर्छु, त्यो कुरा मैले कसरी प्रयोग गर्छु भन्ने, मैले त्यहाँ चाहिँ सही कुराहरू पनि छन्, गलत त्यही खुकुरीले म मेरो आफन्त काट्नको लागि पनि, अथवा त्यही कुराले मेरो दैनिक जीवन सहज बनाउनको निम्ति। एउटा समाचार हेर्दै थिएँ, त्यो समाचारमा लेखिएको थियो नेपालीहरूले 96 अर्ब वर्षमा, नेपालीहरूले 96 अर्ब फोनमा फोनमा खर्च गर्छन्। 96 अर्ब नेपालीहरूले वर्षमा खर्च गर्छन्, गफ गरेर धेरै समय बिताउँछन् भनेर। यो चाहिँ ठुलो चुनौती हो हाम्रो लागि, ठुलो चुनौती। अनि जस्तो हुन्छ नि कसैहरूलाई त्यो हिन्दी फिल्मको, नेपाली फिल्मको, पप, आधुनिक गीत सुन्ने एकदम रोचक हुन्छ नि, हो एकदम रोचक हुन्छ नि। हामी भनौँ न बाइबलीय गीतहरू पनि पाउँछौँ, हामी क्रिस्चियन गीतहरू पनि पाउँछौँ, हामी त्यतातिर हाम्रो इन्ट्रेस्ट भनेपछि कुन तरिक कतातिर हामी ध्यान दिन्छौँ भन्ने कुरालाई, कसरी हामीले प्रयोग गर्छौँ भन्ने कुरा नै बढी हो, समयलाई हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुरा नै धेरै कुरा। अझ यो हितोपदेशमा अझै धेरै कुराहरू हामी हेर्नेछौँ। त्यसपछि भजन सङ्ग्रह 22 अत्यन्त, यो पनि अत्यन्तै चाखलाग्दो छ। त्यागिएको महसुस गर्नु, भावनात्मक दुखेसोसँग गर्जने। त्यागिएको महसुस, मलाई किन त्याग्नु, कतिपय अवस्था त्यस्तो हुनसक्छ हाम्रो जीवनमा, सायद परमेश्वरले म यति दुःख कष्टमा छु, सायद उहाँले मेरो वास्ता गर्नुभएको छैन कि, म यस्तो, म आर्थिक अभावदेखि लिएर शारीरिक कमजोरीहरूदेखि लिएर मानसिक तनावहरूदेखि लिएर सम्पूर्ण परिस्थितिमा छु, त्यतिखेर अब मलाई मानिसहरूले, मेरो पास्टरले, मेरो अगुवाले, मेरो साथीभाइले त वास्ता गरेकै छैन, त्यसमध्ये पनि परमेश्वरले पनि सायद बेफिकर हुनुहुन्छ कि, क्या परमेश्वरले पनि यस्तो, मतलब परमेश्वरले मलाई त्याग्नु भएछ कि, क्या। अनि त्यसको सही उपचार चाहिँ ख्रिस्टलाई हेर्नुहोस्। ख्रिस्ट पनि त्यागिनु भएको थियो, यो हामीले अघि ऱ्याप 10 मिनटको ब्रेकमा पनि छलफल गर्दै थियौँ, 3 घन्टाको लागि उहाँको सङ्गति कसरी टुटेको थियो, अनि उहाँ पनि भनौँ न दुःखमा पर्नुभएको थियो, उहाँ पनि वेदनामा, क्रुसको वेदनामा उहाँ पनि हुनुहुन्थ्यो, तर सँगै भजन सङ्ग्रह 22 पुनरुत्थानको जीवनलाई पनि देखाउँछ। त्यहाँ म दाजुभाइको बिचमा परमेश्वरको नाम घोषणा गर्नेछु भनेपछि दुःख पश्चातको त्यागिएको जुन महसुस, त्यस पश्चातको विजय। अब यीशु ख्रीष्ट जब पुनरुत्थित हुनुभयो, जब उहाँलाई मृत्युलाई जित्नु भयो, त्यसपछि हामी देख्छौँ कि अब कस्तो भनौँ उहाँले कुन स्थानमा पिताको दाहिने हातमा, अनि त्यो कुराहरूलाई हामी हेर्छौँ भने पुनरुत्थानको विजयको शक्ति नै सबभन्दा ठुलो उपचार हुन सक्छ। पुनरुत्थित जीवनलाई हामीले दिनुपर्छ कि ख्रीष्टले हामीलाई विजयभन्दा पनि विजय घोषणा गर्नुभएको छ। र त्यसपछि अन्तिममा भजन सङ्ग्रह 27 हेरौँ, र त्यसपछि हामी 27 र 29 हेर्नेछौँ, र त्यसपछि हामी आजको क्लासलाई सिद्धाउनेछौँ। डर पारिवारिक सम्बन्धमा समस्या, मातापिताले त्यागेका छन् वा तपाईँलाई, जस्तो परिवारमा समस्या आउनु सामान्य कुरा हो परिवारमा, अनि जब परिवारमा समस्या आउँछ, श्रीमान श्रीमतीमा समस्या आउँछ, त्यहाँ चाहिँ सबभन्दा ठुलो भनेको त्यो चाहिँ एउटा परिपक्वताको जाँच हो। श्रीमान परिपक्व छ कि श्रीमान परिपक्व छ, अनि त्यो कुरा चाहिँ त्यो चाहिँ परिपक्वताको जाँच हो। जो परिपक्व छ त्यसले पहिला सरी भन्छ, जो परिपक्व छ ऊ चुप लाएर बस्छ, सबभन्दा पहिला ऊ चुप लाएर बस्छ।
चुप लगाएर बस्नुमा धेरै रमाइलो हुन्छ, धेरै रमाइलो हुन्छ। अनि त्यो कुराहरू, यी कुराहरू हाम्रो जीवनमा हुन्छ, तर यसलाई हामी ईश्वरीय ज्ञान, बाइबलीय शिक्षा अनुसार हामी यसलाई हेर्छौँ। यो कुराहरू कमन हो, फेरि यसलाई साधारण रूपमा आइ नै रहन्छ, मात्र हामी हाम्रो परिपक्वतालाई प्रदर्शन गर्न जरुरी छ। जब साथीभाइमा अथवा परिवारमा यस्तो कुराहरू हुन्छ भने हामी हाम्रो परिपक्वतालाई अपरिपक्व व्यक्ति त्यो हुन्छ जसले सबभन्दा पहिला आफ्नो बाहुला हो त, बाहुला खोल्ने, बाहुला सल्ला फुटाउने हो त, त्यो चाहिँ अपरिपक्व, पागल बन्नु हो, मूर्खता हो। घमण्ड किन आउँछ? घमण्डको उद्गम थलो भनेको मूर्खता हो। घमण्डको उद्गम थलो भनेको मूर्खता। कुनै व्यक्ति घमण्ड छ, मैले जानेको छु अथवा धेरै कुरा घमण्ड गर्न दिएछु, त्यो घमण्डको सबभन्दा पछाडि पहिला ऊ मूर्ख हो, त्यसपछि ऊ घमण्डी हो। पहिला ऊ मूर्ख हो, त्यसपछि ऊ घमण्डी हो। भनेपछि सायद हामी सबैजना पर्छौँ होला, म पर्दैन, यो मेरो घमण्ड। 29 भजन सङ्ग्रह 29 यहाँ छेउ छ, परमेश्वरको आवाज नसुन्ने। जस्तो एउटा हामी बाइबलीय मनोविज्ञानमा एउटा कुरा हेर्छौँ, जस्तो साइकिक नोइज भन्ने हामी हेर्छौँ, त्यो चाहिँ मेरो प्राणको आवाज, मेरो प्राणको आवाज। त्यहाँ छेउ परमेश्वरको आवाज छ, तर जब म आफ्नै प्राणको आवाज, मेरो प्राणले के भन्छ? जब समय राम्रो छ, जब परिस्थिति राम्रो छ, जब मेरो गोजीमा पैसा छ, जब म सुरक्षित महसुस गर्छु, अनि वाह वाह वा, अनि त्यसरी जब अब त्यहाँ चाहिँ आर्थिक अभावहरू हुन्छ, जहाँ अनि दुःख कष्टहरू चाहिँ हेर त, त्यहाँनिर परमेश्वरलाई पछ्याइरहेको हेर त तेरो जीवनमा, अनि मेरो प्राणले, अनि जब म मेरो प्राणको आवाज सुन्छु भने म परमेश्वरको आवाजप्रति डम हुन्छु, एउटा नसुन्ने भनौँ न, त्यो एउटा बोधो म हुन्छु। भनेपछि परमेश्वरको आवाज सुन्नु, अनि आराधना चाहिँ परमेश्वरको आवाज सुन्ने सबभन्दा सही तरिका हो। आराधना भनेको मैले वचन उच्च ध्यानसहित मैले वचन सुन्छु भने, अनि त्यो चाहिँ आराधना एउटा उत्तर हो। जब म परमेश्वरको आवाज सुन्न सक्दिनँ भने, कतिपय अवस्थामा यस्तो हुनसक्छ, यस्तो पनि आउनसक्छ, जस्तो जुन वचन प्रचार भइरहेको हुन्छ त्यो वचन म सुन्न सक्दिनँ, कारण धेरै कुराहरू हुन्छ, तर मैले त्यसलाई आत्मिकी तरिकाले समाधानको निम्ति पुर्न जरुरी छ। केही प्रश्नहरू छ? प्रभु हामी धन्यवाद दिन्छौँ जब हामी अर्को कक्षामा आउँछौँ। प्रभु सबै स्टुडेन्टहरूको निम्ति विशेष गरेर म प्रार्थना गर्छु, जुन परीक्षाको सामना उहाँले मङ्गलबार गर्दै हुनुहुन्छ, प्रभु तपाईँले सबैलाई पास गराउनुहोस्। प्रभु एकजना पनि फेल नभएका हुन्, प्रभु एकजना पनि फेल नभएका हुन्। प्रभु हामी धन्यवाद दिन्छौँ, सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।